नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा साथमा छु म गोविन्द धिताल। सुरुमा यस प्रसारणका प्रमुख समाचार। आगामी निर्वाचनका लागि दल दर्ता गर्ने काम सम्पन्न। नेपाली कांग्रेस र माओवादी केन्द्रले आजै दल दर्ता गरे। आयोगमा दर्ता गर्ने दलको संख्या 80 भन्दा बढी। बाबुराम भट्टराई र वामदेव गौतम माओवादी केन्द्रकै चुनाव चिन्हबाट निर्वाचन लड्ने ऐतिहासिक आवश्यकताले एकै ठाउँमा ल्याएको नेताहरूको प्रतिक्रिया। राष्ट्रपतिबाट फिर्ता भएको नागरिकता विधेयकलाई पुनः प्रमाणीकरणका लागि पठाउने सत्ता गठबन्धनको निर्णय। राष्ट्रिय हित विपरीतका प्रावधान निरूपण हुनुपर्ने एमालेको अडान। काठमाडौँको फोहोर व्यवस्थापनको क्रममा बन्चरे डाँडामा प्रहरी र स्थानीयबीच झडप। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीको हवाई फायर। देशभरका अस्पतालहरूमा डेङ्गुका बिरामी हत्तै बढे। लामखुट्टेको टोकाइबाट बच्न स्वास्थ्य कर्मीहरूको सुझाव। भारतको विरोधका बीच चिनिया अनुसन्धान पानीजहाज श्रीलङ्काको हम्बनटोटा बन्दरगाहमा आफ्नो क्षेत्रमा अनुसन्धान गर्न नपाउने श्रीलङ्काली शर्त। र विश्व फुटबल महासङ्घ फिफाद्वारा भारतमाथि प्रतिबन्ध। काठमाडौँमा हुने साफ महिला च्याम्पियनसिपमा भारत सहभागी हुन नपाउने। समाचार अब विस्तारमा। आगामी मङ्सिर 4 गतेका लागि तय भएको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन प्रयोजनका लागि 84 भन्दा बढी राजनीतिक दलले दर्ताका लागि निवेदन दिएका छन्। आयोगका प्रवक्ता शालिग्राम शर्माका अनुसार मङ्गलबार साँझसम्म 84 वटा दलले दर्ताका लागि निवेदन दिएका हुन्। आगामी निर्वाचनमा सहभागी हुने प्रयोजनका लागि श्रावण 31 गतेसम्म राजनैतिक दल दर्ताको लागि निवेदन दिन निर्वाचन आयोगले समय तोकेको थियो। मंगलबार अन्तिम दिन सत्तारूढ दल नेपाली कांग्रेस लगायतका विभिन्न दलहरूले निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएको छ। कांग्रेस उपसभापति धनराज गुरुङ र पार्टी मुख्य सचिव कृष्णप्रसाद पौडेल नेतृत्वको टोली निर्वाचन आयोग पुगी दल दर्ता गराएको हो। मङ्सिर 4 गते हुने प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनका लागि दल दर्ताको अन्तिम दिन मात्रै कांग्रेसले निवेदन दिएको हो। त्यस्तै नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीले माओवादीकै चुनाव चिन्ह कायम हुने गरी दल दर्ता गराएका छन्। यसअघि नै दल दर्ता गराएको माओवादीले बाबुराम भट्टराईको नेतृत्वको नेपाल समाजवादी पार्टीले र नेकपा राष्ट्रिय एकता अभियानका नेता वामदेव गौतमले पनि माओवादीकै चुनाव चिन्हबाट उम्मेदवारी दिने 3 दलबीच सहमति भएपछि दुवै पार्टीका अध्यक्ष पुष्पकमल दाहाल र बाबुराम भट्टराईको हस्ताक्षर सहितको निवेदन निर्वाचन आयोगमा मंगलबार दर्ता भएको हो। माओवादीकै चुनाव चिन्हबाट उम्मेद्वार हुन अन्य दलबाट समावेश भए पनि भागबण्डामा कुनै असर नपर्ने कांग्रेस उपसभापति धनराज गुरुङले बताउनु भएको छ। 5 दलको चाहिँ सहमति हुँदैछ। त्यो सहमति बमोजिम जति सिट कांग्रेसको भाग्नु पर्छ त्यति नै सिटमा मात्रै लड्नु। सबैलाई समेटेर जाने नेतृत्व गर्ने पार्टीले सबै आफै मात्र लड्ने हो भने त किन फेरि यो तालमेलको कुरा आउँथ्यो भनेर। त्यसकारणले गर्दाखेरि यो तालमेल गरेर जाने र यो वास्तवमा सहअस्तित्व स्वीकार्ने सहमति सहकारीका साथ अगाडि बढ्ने भन्ने जुन हामीले प्रतिबद्धता जाहेर गरेका छौँ त्यो प्रतिबद्धता बमोजिम अगाडि बढ्नको लागि त अब सबैलाई समेटेर जाने सबैलाई समेटेर जाँदाखेरि कम बेसीमा पनि चाहिँ चित्त बुझाउनुपर्छ। मंगलबार दल दर्ताका लागि निवेदन परेको राजनैतिक दलहरूको अन्तिम विवरण भने 7 दिनपछि मात्र सार्वजनिक गरिने प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। निर्वाचन आयोगमा साउन 20 गतेसम्म 116 राजनैतिक दल दर्ता रहेका थिए। यसैबीच निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको आगामी मङ्सिर 4 गते हुने निर्वाचनलाई सुव्यवस्थित रूपले सम्पन्न गर्न निर्वाचन कार्यतालिका स्वीकृत गरी थप गृह कार्यलाई
तीव्र बनाएको छ। सोही क्रममा आयोगले निर्वाचनका लागि आवश्यक पर्ने निर्देशिका, कार्यविधिको तर्जुमा र परिमार्जनको काम पनि गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाका अनुसार आयोगले यस बीचमा निर्वाचनमा भाग लिन चाहने राजनैतिक दल दर्ताका लागि आह्वान, आर्थिक व्यवस्थापन कार्यविधि र बजेट तर्जुमाको काम गरेको छ। मिति घोषणापछि तयारीका लागि आयोगलाई 107 दिनको समय उपलब्ध छ। निर्वाचनका लागि करिब 10 अर्ब खर्च लाग्ने र कुल मतदाता संख्या करिब 1 करोड 82 लाख हुने आयोगको अनुमान रहेको छ। श्वेता सिन्हा, नेपाल टेलिभिजन, काठमाडौँ। आगामी निर्वाचनका लागि जुटेको निर्वाचन आयोगले अघिल्लो स्थानीय तहको निर्वाचनको विषयमा केही महत्त्वपूर्ण निर्णय गरेको छ। आयोगले कानुन बमोजिम निर्वाचन खर्चको विवरण पेश नगर्ने 1,23,783 जना उम्मेद्वारलाई कारबाही गर्ने निर्णय गरेको हो। कानुनी व्यवस्था बमोजिम स्थानीय तहको निर्वाचनको परिणाम घोषणा भएको 30 दिनभित्र निर्वाचन खर्च उम्मेद्वारले नबुझाएपछि आयोगको कारबाहीको प्रक्रिया सुरु भएको हो। आयोगले आज सूचना जारी गर्दै तोकिएको समयावधिभित्र निर्वाचन खर्चको विवरण नबुझाउने अब कारबाहीको दायरामा आउने प्रश्न पारेको छ। उम्मेद्वारलाई तोकिएको समयावधिभित्र निर्वाचन खर्चको विवरण बुझाउन नसक्नुको स्पष्टीकरण 7 दिनभित्र सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा पेश गर्न आदेश दिएको आयोगको सूचनामा उल्लेख छ। सिलसिला निर्वाचनकै छ। आगामी मङ्सिरमा हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन लक्षित सुरक्षा व्यवस्थापनलाई लिएर तयारी र गृह कार्य प्रारम्भ भइसकेका छन्। निर्वाचनलाई शान्तिपूर्ण र भयरहित रूपमा सम्पन्न गर्न निर्वाचन सुरक्षा व्यवस्थापन, तयारी, सुरक्षा योजना र निर्वाचनको सुरक्षामा आवश्यक पर्ने जनशक्ति परिचालनको विषयमा गम्भीर गृह कार्य र तयारी भइरहेको छ। यता निर्वाचन आयोगले भने निर्वाचनमा अपुग जनशक्ति आपूर्ति गर्दा सेवानिवृत्त सुरक्षाकर्मी, राष्ट्रिय सेवा दल र स्थानीय निर्वाचनमा खटाइएका म्यादी प्रहरीलाई प्राथमिकता दिन सरकारलाई सुझाव दिएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको मिति तय भएसँगै निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र भयरहित रूपमा सम्पन्न गर्न सबै प्रकारको गृह कार्य सुरु भएको छ। निर्वाचनको सबैभन्दा महत्त्वपूर्ण पाटोको रूपमा रहेको निर्वाचन सुरक्षा र व्यवस्थापनको विषयमा पनि तयारी र गृह कार्य सुरु भएको छ। यसअघिको निर्वाचनभन्दा सङ्घ र प्रदेशको निर्वाचन सुरक्षाको हिसाबले थप चुनौतीपूर्ण हुने आकलन सुरक्षा निकायहरूको छ। निर्वाचन सुरक्षा योजना र सुरक्षामा जनशक्ति परिचालनको विषयलाई लिएर गृहमन्त्रीको अध्यक्षतामा रहेको केन्द्रीय सुरक्षा समितिको बैठकले गृह मन्त्रालयका सचिवको संयोजकत्वमा 6 सदस्यीय केन्द्रीय कमान्ड पोस्ट गठन गर्ने निर्णय गरेको छ भने गृह मन्त्रालयका सुरक्षा तथा समन्वय महाशाखा प्रमुखको संयोजकत्वमा केन्द्रीय संयुक्त निर्वाचन सेल तथा गृह मन्त्रालय निर्वाचन सेल गठन गरेको छ। 7वटै प्रदेश मातहतका सुरक्षा प्रमुख रहेको प्रदेश समन्वय तथा सम्पर्क सेल पनि गठन गरेको छ। निर्वाचन सुरक्षा र व्यवस्थापनको तयारी गर्न नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले प्रहरी अतिरिक्त महानिरीक्षकको संयोजकत्वमा केन्द्रीय निर्वाचन सेल गठन गरी निर्वाचन लक्षित सुरक्षा व्यवस्थापनको गृह कार्य गरिरहेका छन्। यसपटकको निर्वाचनमा आवश्यक पर्ने सुरक्षा जनशक्तिमध्ये नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाले मुख्य भूमिका निर्वाह गर्नेछ भने राष्ट्रिय अनुसन्धान विभागले सूचना सङ्कलनको काम गर्नेछ। त्यसमध्ये नेपाल प्रहरीबाट 67,000, सशस्त्र प्रहरीबाट 32,000 र नेपाली सेनाबाट करिब 72,000 सुरक्षाकर्मी खटाउने तयारी भइरहेको छ। निर्वाचनमा अपुग हुने सुरक्षाकर्मी म्यादी प्रहरीबाट पूर्ति गर्ने गरी 1,20,000 म्यादी प्रहरी भर्ना गर्न नेपाल प्रहरीले सरकारसँग अनुमति मागेको छ। यता निर्वाचन आयोगले भने अपुग जनशक्ति व्यवस्थापनमा सेवानिवृत्त सुरक्षाकर्मीहरूलाई पहिलो प्राथमिकतामा राख्न सरकारलाई सुझाव दिएको छ। आयोगले पनि आयुक्तको संयोजकत्वमा निर्वाचन व्यवस्थापन उच्च स्तरीय सुरक्षा समिति भनेर बनाइ पनि सकेको छ। हामी यसको आधारमा जे हिजो हामीले महसुस गरेका समस्या, कमी, कमजोरी, चुनौती थिए त्यसलाई समाधान गर्ने गरी अगाडि जान्छौँ। मलाई लाग्दछ एकै चरणमा कहीँ पनि कुनै पनि किसिमको अवरोध नभइकन हामी निर्वाचन सम्पन्न गर्न सक्छौँ। सेवानिवृत्त सुरक्षाकर्मीहरू जुन पदबाट सेवानिवृत्त भएका हुन् सो सरहको सेवा सुविधा दिएर निर्वाचन सुरक्षामा खटाउन आयोगले सरकारलाई सुझाव दिएको छ। यसको अतिरिक्त राष्ट्रिय सेवा दल र स्थानीय निर्वाचनमा खटाइएका म्यादी प्रहरीलाई प्राथमिकतामा राखेर आवश्यक जनशक्तिको व्यवस्थापन गर्नुपर्ने सुझाव आएको छ। यसो गर्दा तालिम प्राप्त अनुभवी जनशक्तिको सेवा लिन सकिने र जनशक्ति व्यवस्थापनको विभिन्न शीर्षकहरूमा हुने राज्यको खर्च पनि कम हुने आयोगको सुझाव छ।
बद्रिकाजी गुरुङ, नेपाल टेलिभिजन समाचार, काठमाडौँ। निर्वाचन भन्ने बित्तिकै बाबुराम भट्टराई र वामदेव गौतम चर्चाको केन्द्रमा रहन्छन्। त्यसो त आगामी निर्वाचनको प्रक्रिया अघि बढ्दा पनि उहाँहरू चर्चाको चुलीमा नै रहनु भएको छ। अघिल्ला निर्वाचनभन्दा फरक तरिकाले निर्वाचन लड्ने यी दुई नेताको अभिप्रायलाई माओवादी केन्द्रले साकार पारिदिएको छ। माओवादी केन्द्रबाट अलग भएको 7 वर्षपछि डाक्टर बाबुराम भट्टराईले फेरि माओवादी केन्द्रकै चुनाव चिन्हबाट निर्वाचन लड्ने निधो गर्नुभयो। दोस्रो पटकको संविधान सभाले संविधान जारी गरेसँगै 2072 सालमा वैकल्पिक शक्ति निर्माण गर्ने भन्दै माओवादी केन्द्रबाट अलग हुनुभएका भट्टराई आफ्ना युद्धकालीन समकक्षी प्रचण्डको नजिक कसरी पुग्नुभयो भन्ने चाहिँ यतिखेर चासोको विषय बनेको छ। कतिपयले भट्टराईको यो कदमलाई पुरानै घर फिर्तीको रूपमा अर्थाइरहँदा नेता भट्टराईले भने तत्काललाई चुनावी प्रयोजनका रूपमा रहेको बताउनु भएको छ। आफ्ना निर्णयलाई विभिन्न तर्कले पुष्टि गर्न माहिर डाक्टर भट्टराईले यसपटकको तालमेललाई चाहिँ मुलुकको ऐतिहासिक आवश्यकता हो भनेर प्रस्ताउनु भएको छ। यो तत्कालको निम्ति त एउटा चुनावी प्रयोजनको निम्ति मात्रै हो, तर हाम्रो लक्ष्य चाहिँ नेपालमा जुन ढङ्गको अग्रगामी परिवर्तनका एजेन्डाहरू बाँकी छन् त्यसलाई पुरा गर्नको निम्ति हामी सबैले एक्लै एक्लै भन्दा पनि मिलेर र नयाँ ढङ्गले नयाँ आधारमा एकताबद्ध भएर जानु अहिलेको ऐतिहासिक आवश्यकता भएको हुनाले त्यो दिशातिर पनि उन्मुख हुने हिसाबले हामीले यसलाई लिएका छौँ। माओवादी केन्द्रकै निर्वाचन चिन्हमा चुनाव लड्ने बाबुरामको यो निर्णयले सशस्त्र द्वन्द्व र शान्ति प्रक्रियाका सहयात्री प्रचण्ड र बाबुरामको जोडी फेरि एक ठाउँमा रहेको सन्देश मात्र दिएको छैन, यसले पार्टी नेता तथा कार्यकर्तामा उत्साह नै थपिदिएको छ। त्यसो त पुराना सहयात्रीसँगको सहकार्यमा पार्टी अध्यक्ष प्रचण्ड पनि कम उत्साहित हुनुहुन्न। बाबुरामजी र प्रचण्डसँगै उभिने कुराको धेरै ठुलो अर्थ र महत्त्व छ। हामी उभियौँ, अब कसैले रोकेर रोकिँदैन, त्यो ठुलो कुरा हो भनेर म भन्न चाहन्छु। यद्यपि आज नै पार्टी एकता भएको त होइन, चुनाव पछाडि हामी एउटै केन्द्र बनाउने भन्ने समझदारीमा गएका छौँ। अहिले अब चुनाव चिन्ह, घोषणापत्र, उम्मेदवार सबै साझा हुने भएपछि हामी एक ठाउँमा उभियौँ। डाक्टर भट्टराई मात्र होइन, अर्का कम्युनिस्ट नेता वामदेव गौतम पनि माओवादी केन्द्रकै चुनाव चिन्हबाट निर्वाचन लड्ने हुनुभएको छ। तत्कालीन नेकपा एमालेका उपाध्यक्ष एवं नेकपा विभाजनपछि नेकपा एकता अभियान चलाइरहनुभएका गौतम माओवादीसँगको सहकार्यमा निर्वाचन लड्दा भने धेरैलाई आश्चर्य लागेको छैन, किनभने आफू एमालेमा रहेर पनि प्रचण्डसँग नजिक हुनुभएको र नेकपा विभाजनमा प्रचण्डसँगै उभिनु भएको उहाँको विगत स्पष्ट छ। निर्वाचन चिन्ह रसिया गोलाकार केन्द्रको हतियारबाट ल्याउने सम्बन्धमा समझदारी भएको छ, तर कानुनी प्रक्रिया के छन् भन्ने बाँकी छ। वामदेव र बाबुराम दुईजना माओवादी केन्द्रको निर्वाचन चिन्हमा निर्वाचन लड्ने निश्चित भइरहँदा उता राजेन्द्र लिङ्गदेन, हृदय त्रिपाठी र कमल थापाले नेतृत्व गरेका दलले भने एमालेसँग चुनावी तालमेलका लागि संवादहरू अघि बढाइरहेका छन्। निर्वाचन मिति नजिकै गर्दा दलहरूबीच देखिएको गठबन्धन निर्माण, चुनाव केन्द्रित तालमेल र समीकरणको प्रयासले यतिखेर राजनीतिक परिदृश्यलाई थप रोचक बनाउँदै लगेको छ। राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। 5 दलीय सत्ता गठबन्धनले राष्ट्रपतिबाट फिर्ता भएको नागरिकता विधेयकलाई पुनः सदनबाट पारित गरी प्रमाणीकरणका लागि पठाउने सहमति गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको गठबन्धनको बैठकले राष्ट्रपतिबाट फिर्ता भएको विधेयकलाई संसदमा तत्काल प्रक्रिया अघि बढाई पारित गरेर पुनः प्रमाणीकरणका लागि पठाउने सहमति गरेको नेपाली कांग्रेसका नेता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। संविधान बमोजिम संसदले पुनः विचार गरी प्रमाणीकरणका लागि पुनः पठाएमा प्रमाणीकरण गर्नै पर्ने संवैधानिक व्यवस्था रहेको उहाँले जानकारी दिनुभयो। यसअघि संसदले साउन 15 गते पास गरेर पठाएको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले साउन 29 गते सुझावसहित पुनः विचारका लागि फिर्ता पठाउनु भएको थियो। छलफल गरी यससँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न रहेका सरकारवाला मानवाधिकार कर्मी, विभिन्न तह र तबका तथा पीडित लगायत व्यक्ति तथा सङ्घ संस्थाहरूको सँग परामर्श गरी उहाँहरूले दिएका सरसल्लाह र सुझावहरूलाई गहन रूपमा गठबन्धनले लिनुका अतिरिक्त यसबारेमा समीक्षा र विश्लेषण गर्दै शान्ति तथा मेलमिलापलाई
टुङ्ग्याउन टिआरसी विधेयकलाई अगाडि बढाउने सहमति भएको छ। सत्ता गठबन्धन बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग टीआरसी विधेयकका सम्बन्धमा सरकारवालाहरूसँग छलफल गरी आएका सुझावका आधारमा संशोधन गरी अघि बढाउने सहमति भएको मन्त्री कार्कीले जानकारी दिनुभयो। उहाँले शान्ति प्रक्रिया तथा मेलमिलापका बाँकी विषयलाई सदाका लागि अन्त्य गर्ने गरी उक्त विधेयकलाई अघि बढाइने बताउनुभयो। यस सम्बन्धमा कानुन मन्त्रीले गहन रूपमा छलफल गरिरहेको र त्यसलाई मध्यनजर गर्दै सत्य निरूपण तथा मेलमिलापका विषयलाई सदाका लागि अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको मन्त्री कार्कीले बताउनुभयो। यसैबीच प्रतिनिधि सभाको आजको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नागरिकता विधेयकलाई लिएर राष्ट्रपति जस्तो संस्थामाथि आक्षेप लगाइएको भन्दै आपत्ति जनाएको छ। बैठक सुरु हुने बित्तिकै सो दलका प्रमुख सचेतक विशाल भट्टराईले अध्यादेश र विधेयकलाई उही कोणबाट हेर्न नमिल्ने भन्दै नागरिकतामा राखिएका केही प्रावधान देशको हित विपरीत रहेको भन्दै त्यसको उचित निरूपण हुनुपर्नेमा जोड दिनुभयो। आजको बैठकले राष्ट्रिय सभाको सन्देश सहितको प्रत्यायन विधेयक 2078 पारित भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पारित गरियोस् भनी सदनमा प्रस्तुत गर्नुभएको विधेयक सदनको बहुमतले पारित गरेको हो। विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री बडुले विधेयकको उद्देश्य नै प्रत्यायनको माध्यमबाट समरूपता प्रमाणित गर्ने र अन्तर्राष्ट्रिय मान्यता प्रदान गराउने तथा अन्तर्राष्ट्रिय व्यापारमा वस्तु र सेवाको पहुँच गराउनु रहेको बताउनुभयो। यसअघि विधेयकमाथिको छलफलमा भाग लिँदै सांसद दिव्यमणि राज भण्डारीले अत्यावश्यक विधेयक सदनमा आएको बताउनुभयो। सांसद नवराज सिलवालले नेपाली उत्पादनलाई विश्व बजारमा पुर्याउन र प्रमाणीकरण गर्नका लागि विधेयक महत्त्वपूर्ण रहेको बताउनुभयो। छलफलमा सांसद प्रेम सुवालले राख्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भयो। यसैगरी आजको बैठकले सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2079लाई बहुमतले पारित गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक भदौ 2 गते बिहान 11 बजे बस्ने कार्यक्रम छ। समाचारको क्रम जारी छ, केही बेर विश्राम। बाँकी समाचारमा यहाँहरूलाई स्वागत छ। काठमाडौँबाट फोहोर बोकेर गएका गाडीहरू आज पनि फिर्ता भए। स्थानीयको अवरोधका कारण फोहोर विसर्जन हुन नसकेपछि गाडीहरू फिर्ता भएका हुन्। प्रहरी प्रशासनले जबरजस्ती फोहोर विसर्जन गर्न खोजेको भन्दै बन्चरे डाँडाका स्थानीयहरू आन्दोलित बने। आन्दोलनले उग्र रूप लियो र स्थितिलाई सामान्यीकरण गर्न प्रहरीले अश्रु ग्यास प्रहार गर्न पर्यो। स्थानीयले प्रहरीमाथि ढुङ्गा प्रहार गरे। एकातिर स्थानीयले प्रहरीमाथि ढुङ्गा हान्ने र अर्कोतर्फ प्रहरीले स्थानीयमाथि बल प्रयोग गर्ने गर्दा ल्यान्डफिल साइड बन्चरे डाँडा तनावग्रस्त बन्यो। प्रहरीले हवाई फायर गरेर आज त स्थितिलाई नियन्त्रणमा लियो, तर फोहोर व्यवस्थापनको समस्या भने जिउका तिउँ रहेको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले फोहोरमाथि राजनीति नगरौँ भनेर आग्रह गरिरहँदा आजको यो तनावग्रस्त स्थितिले साँच्चीकै फोहोरमाथि राजनीति त भएको छैन भन्ने प्रश्न उठाएको छ। यता लामो समयसम्म फोहोरको व्यवस्थापन नहुँदा काठमाडौँवासीहरू फोहोरको दुर्गन्धका साथ जिउन बाध्य छन्। यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाहले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गर्नुभएको छ। आज भएको भेटमा मेयर शाहले प्रधानमन्त्री देउवा समक्ष काठमाडौँको फोहोर व्यवस्थापनका लागि सरकारको तर्फबाट सहयोग गर्न आग्रह गर्नुभएको थियो। त्यसपछि प्रधानमन्त्री देउवाले काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापनका लागि गरेको प्रयासलाई सरकारको पूर्ण समर्थन हुने बताउनुभयो। प्रधानमन्त्री देउवाले प्रहरी महानिरीक्षकलाई फोन गरेर प्रशासनका तर्फबाट गर्नुपर्ने सम्पूर्ण सहयोग गर्न निर्देशन दिनुभएको प्रधानमन्त्रीका प्रेस प्रमुख गोविन्द परियारले जानकारी दिनुभएको छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको टुङ्गो अझै लाग्न सकेको छैन। आज पनि बन्चरे डाँडामा फोहोर विसर्जन गर्न गएका गाडीहरू अलपत्र अवस्थामा रहेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। विभिन्न समयमा फोहोर बोकेको गाडीमा तोडफोड भएको हुँदा अहिले चालकहरू बन्चरे डाँडासम्म गाडी लैजाने हिक्मत नै गर्दैनन्। काठमाडौँ उपत्यकामा थुप्रिएको फोहोरले अब रोग निम्त्याउने भयावह स्थिति ल्याइसकेको छ। यहाँका बासिन्दा हिँड्ने बटुवादेखि हरेक नागरिक अब स्वच्छ वातावरण र दीर्घकालीन रूपमा फोहोर व्यवस्थापनको पर्खाइमा छन्।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको दीर्घकालीन र वैज्ञानिक उपाय नहुँदा अहिले फोहोर बोकेर गएका गाडीका चालक र कर्मचारी समेतले असुरक्षित महसुस गरिरहेका छन्। सुरक्षाकर्मी परिचालन गर्दा पनि काठमाडौँबाट फोहोर विसर्जन गर्न गएका गाडी चालकहरूले फोहोर फाल्न पाएका छैनन्। सयौंको संख्यामा बञ्चरे डाँडा पुग्ने सडकमै लामबद्ध गाडीहरूकै बीच भएको झडप र गोली चलेपछि उनीहरू के गर्ने भन्ने विलकबन्दमा छन्। काठमाडौँ महानगर सहितका 18 वटा स्थानीय तहले अहिले बञ्चरे डाँडा स्थित ल्यान्डफिल साइटमा फोहोरको व्यवस्थापन गर्दै आइरहेको छ। फोहोर मैला व्यवस्थापन ऐन 2068 दफा 3 ले फोहोर मैलाको व्यवस्थापनको जिम्मा स्थानीय तहलाई दिएको छ। फोहोर मैलालाई स्रोतमै छुट्याएर कम्तीमा जैविक र अजैविक तोक्नुपर्ने कानुनी व्यवस्था छ। तर त्यसो हुन नसक्दा समूल फोहोरको डङ्गुर अब कहाँ व्यवस्थापन गर्ने भन्ने टाउको दुखाइको विषय बनेको छ। राजधानी जस्तो ठाउँमा चाहिँ तपाईँको फोहोर मैलालाई चाहिँ व्यवस्थापन गर्ने सवालमा यदि राज्य निष्क्रिय हुन्छ भने मैले जेठ 27 गते पनि उठाएको थिएँ र अस्ति 28 गते पनि संसदमा उठाएँ। समिति एउटा गठन गरेर त्यसको सबै टोटलमा चाहिँ छानबिन गरेर सुरु यहाँ धेरै मान्छेहरू छन् यो फोहोर मैलाको विज्ञहरू, यो विज्ञहरूलाई चाहिँ एउटा समाधानको उपाय खोजौँ। र सबैभन्दा ठुलो भनेको मेसिन हो। टेक्नोलोजीको जमाना आइसक्यो, नयाँ युगको चाहिँ परिवर्तनसँग हामी फेरि पनि त्यो पुर्ने काम चाहिँ नगरौँ। त्यो पुर्ने काम भयो भने त्यसको मलदेखि लिएर सबै कुराहरूको चाहिँ हामी समाधानमा ल्याउन सक्छ। त्यसकारण फोहोर मैला काठमाडौँ उपत्यकाभित्र रहेको महानगरपालिकाको मात्रै होइन, यो राज्यले व्यवस्थापन गर्न सक्ने चाहिँ क्षमता छ। फोहोरको मुद्दा निकै पेचिलो बन्दै गएको छ। अब यो केवल स्थानीय तहको मात्रै सरकार भनेर पन्छिन सक्ने अवस्था छैन। तर ल्यान्डफिल साइटको स्तर उन्नतिको जिम्मा लिएको शहरी विकास मन्त्रालयले भने सम्बन्धित सरकारवाला निकायसँग छलफलकै क्रममा रहेको बताउँछ। यो सिस्टोलमा 200 मिटरको बाटो छ। त्यो 200 मिटरको बाटोमा चाहिँ हाम्रो मन्त्रालय तर्फबाट गर्नुपर्ने काममा चाहिँ एकतर्फी बाटो बनिसकेको छ र अर्को तर्फी बाटो चाहिँ निर्माणको क्रममा छ। यसलाई पनि हामीले प्लस हाम्रो मन्त्रालयको तर्फबाट माननीय मन्त्रीज्यूबाट निर्देशन प्राप्त भइसकेको छ। यसलाई चाहिँ 2 हप्तामा बढीमा बढी 2 हप्ताभित्रमा सकाउने भनेर निर्देशन प्राप्त भइसकेको अवस्था छ। हामी काठमाडौँ महानगरपालिकाको मेयर, ललितपुर महानगरपालिकाको उपमेयर, धुनीबेसी नगरपालिकाका लगायत सम्बद्ध सरोकारवाला निकायहरूसँग एक किसिमको छलफल गरिसकेका छौँ, मन्त्रालयमा मिटिङ गरिसकेका छौँ। काठमाडौँको दीर्घरोग जस्तै बनिसकेको फोहोर मैला व्यवस्थापनमा सङ्घीय सरकारसँगै सबै सरकारवालाहरू बीचको समन्वय अनिवार्य छ। काठमाडौँको फोहोर व्यवस्थापन अब कुनै व्यक्ति वा निकायको बहसमा छैन। राष्ट्रिय स्तरबाटै गुरी योजना तयार गरी दीर्घकालीन योजना खोज्नुपर्ने आवश्यकता आज खड्किरहेको छ। क्यामेरामा अनुप घिमिरेको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। फोहोरमाथि भएको राजनीतिको आशंकालाई एकैछिन यहीँ छोडेर प्रतिनिधि सभाभित्रको राजनीतिक विषयलाई एकैछिन चर्चा गरौँ। प्रतिनिधि सभाले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावमाथि सैद्धान्तिक छलफल गरेर महाभियोग सिफारिस समितिमा पठाएको 10 दिन भयो। यसैबीच सिफारिस समितिको बैठक भोलि बस्ने भएको छ। लामो समयसम्म बैठकै नबस्दा प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रक्रिया समेत अन्योलमा परेको छ। गत वर्षको फागुन 1 गते प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्ध विभिन्न 21 वटा आरोप लगाएर प्रतिनिधि सभामा महाभियोग दर्ता भएको थियो। महाभियोग दर्ता भएपछि फागुन 22 गते महाभियोग सिफारिस समिति समेत बन्यो। फागुन 29 गते प्रतिनिधि सभामा पेश भएको उक्त प्रस्तावमाथि यही साउन 22 गते सैद्धान्तिक छलफल भयो। सभाले सो प्रस्ताव महाभियोग सिफारिस समितिमा पठाएको 10 दिन बितिसक्दा पनि पहिलो बैठक बस्न सकेको छैन। पहिलो बैठक बस्न नसक्नुको दोष सत्ता र प्रतिपक्षले एक अर्कोलाई आरोप लगाइरहेका छन्। समितिको पहिलो बैठक बसेपछि मात्र महाभियोग प्रक्रिया अघि बढ्नेछ। पहिलो बैठकले समितिको सभापति चयनदेखि आन्तरिक कार्यविधि तय गर्नेछ। त्यससँगै प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रक्रियाको अध्ययन सुरु हुनेछ। महाभियोग सिफारिस समितिले बिजनेस नपाउँदा खै बिजनेस भनेर प्रश्न गर्ने समितिका सदस्यहरू बिजनेस पाएपछि पनि बैठक बस्ने सवालमा नै आरोप प्रत्यारोपमा केन्द्रित बन्दा महाभियोग प्रक्रिया अघि बढ्न सकेको छैन। चुनाव घोषणा भइसकेको स्थिति र मानसिकता पनि सबैको चुनावतिर ध्यान केन्द्रित भइसकेको अवस्थामा अहिले समय पुग्दैन। समझदारी र साँच्चै खोजबिन गरेर निष्कर्षमा पुर्याउन सकिन्छ। छलफल गर्दाखेरि चाहिँ विषयवस्तुलाई अगाडि राखेर छलफल गर्दा त्यतिका धेरै समय लाग्छ जस्तो मलाई लाग्दैन। सक्दासम्म हामी सहमतिकै बनाउँछौँ, होइन? हुन सकेन भने अल्पमत बहुमतको होला। आगामी मङ्सिर 4 गते निर्वाचन भएकाले त्यसअघि नै प्रतिनिधि सभाको कार्यकाल सकिने हुँदा महाभियोग सिफारिस समितिले महाभियोग प्रस्तावमाथि अध्ययन गरी तोकिएको समय सीमा अघि नै प्रतिवेदन बुझाउनु पर्नेछ। यस अवस्थामा समितिको पहिलो बैठक नै बस्न नसक्दा महाभियोग प्रक्रिया पनि अन्योलमा परेको छ।
क्यामेरामा प्रद्युम्न मिश्रका साथ सन्तोष सिताल, नेपाल टेलिभिजन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीति देश र जनताका लागि हुनुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित युवा महिला र राजनीति विषय कार्यक्रममा अध्यक्ष ओलीले स्वार्थको राजनीतिले देशको हित नहुने उल्लेख गर्नुभयो। स्वार्थ हाबी राजनीतिले यसलाई विकृत बनाएको भन्दै अध्यक्ष ओलीले आम जनतामा राजनीतिको प्रतिको वितृष्णालाई गम्भीर भएर सोच्नुपर्छ भन्नुभयो। देशको राजनीतिमा महिलाको योगदान बढी भए पनि त्यस अनुसारको अवसर प्राप्त हुन नसकेको उहाँको भनाइ थियो। राम्रो सरकार भयो भने त्यस सरकारले धेरै चिज दिन सक्छ। राम्रो सरकार कसरी हुन्छ? तपाईँ हामी सजग भयौँ, सजगताका साथ भ्रमबाट मुक्त भएर ठिकलाई साथ दियौँ भने राम्रो सरकार बन्न सक्छ, राम्रो काम हुन सक्छ। नेपाली काङ्ग्रेसले पार्टीका 10 महिला नेत्रीलाई केन्द्रीय कार्यसमिति सदस्यमा मनोनित गरेको छ। पार्टी सभापति शेरबहादुर देउवाले आज किरण यादव महोत्तरी, राधा घले काठमाडौँ, कल्याणी रिजाल काठमाडौँ, धना खतिवडा ललितपुर, उर्मिला थपलिया धादिङ, रुक्मिणी कोइराला मोरङ, गोमा भट्टराई झापा, गङ्गा शाही रूपन्देही, लक्ष्मी खतिवडा सुनसरी र सीता देवकोटा नवलपुरलाई केन्द्रीय सदस्यमा मनोनित गर्नुभएको हो। सभापति देउवाले उहाँहरूलाई पार्टीको विधान बमोजिम केन्द्रीय सदस्य पदमा मनोनयन गर्नुभएको हो। 167 सदस्यीय केन्द्रीय समिति हुने प्रावधान रहेको कङ्ग्रेसमा आज 10 जना महिला सदस्य थपिएसँगै 158 सदस्यीय भएको छ। काङ्ग्रेसको विधानमा केन्द्रीय समितिमा 33% महिला सदस्य हुनुपर्ने अनिवार्य व्यवस्था रहेकोले त्यसलाई पूरा गर्न महिला सदस्य थप गरिएको पनि पार्टीले जनाएको छ। समाचारको क्रम जारी छ, फेरि केही बेर विश्राम। बाँकी समाचारमा यहाँहरूलाई पुनः स्वागत छ। राष्ट्रपति विद्यादेवी भण्डारीले 21औं शताब्दीको आवश्यकता अनुरूप विश्वव्यापी रूपमा प्रतिस्पर्धा गर्न सक्ने शैक्षिक जनशक्ति तयार गर्नुपर्छ भन्नुभएको छ। पोखरा महानगरपालिका 16 बाटुली चौरस्थित विन्ध्यवासिनी माध्यमिक विद्यालयको हीरक जयन्ती समापन समारोहलाई सम्बोधन गर्नुहुँदै उहाँले सिपमूलक, वैज्ञानिक, व्यावहारिक शिक्षा समृद्ध नेपालको आधारशिला रहेको बताउनुभयो। मुलुकको सर्वाङ्गीण विकासको आधार शिक्षा भएकोले गुणस्तरीय शिक्षामा नागरिकको समतामूलक एवं न्यायोचित पहुँच स्थापना हुनुपर्नेमा राष्ट्रपति भण्डारीले जोड दिनुभयो। समृद्धि र विकासका लागि व्यवस्थापकीय क्षमताको पनि विकास गर्नुपर्ने राष्ट्रपति भण्डारीको भनाइ थियो। शिक्षा प्रदान गर्न सक्छ भन्ने उदाहरण प्रस्तुत गर्न यो विद्यालय सफल भएको छ भन्ने मलाई लागेको छ। आजै पोखरामा राष्ट्रपति भण्डारीले गुरुङ समुदायको ऐतिहासिक एवं परम्परागत टहौटे पर्वको उद्घाटन गर्नुभयो। त्यसवखत उहाँले नेपालको एकीकरणको प्रक्रियामा गुरुङ जातिको विशेष योगदान रहेको चर्चा गर्नुभएको थियो। नेपाल महिला सङ्घले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेसबाट प्रमुख र उपप्रमुख एवं अध्यक्ष उपाध्यक्ष पदमा निर्वाचित महिला नेत्रीहरूलाई सम्मान गरेको छ। कार्यक्रममा प्रधानमन्त्री पत्नी डाक्टर आरजु राणा देउवाले जनप्रतिनिधिहरू जिम्मेवार हुनुपर्ने बताउनुभयो। उहाँले आसन्न निर्वाचनमा काङ्ग्रेसको पक्षमा जनमतका लागि भूमिका खेल्न आग्रह पनि गर्नुभयो। महिलाहरूले के गर्यो भने टिक्का टिप्पणी गरिहाल्ने, पेपरबाजी गर्ने, मिडियाबाजी गर्ने, कार्टुन निकाल्ने, मेरो बारेमा त धेरै गर्छन्, मलाई त पछि पनि सक्यो। तर यो के रहेछ यसको पछाडि भनेर हेर्दाखेरि एउटा मिसोजिनी भन्ने शब्द म नेपाली मिडियामा इन्ट्रोड्युस गर्न चाहन्छु। महिलाप्रति द्वेष प्रकट गर्ने एउटा स्वभाव जुन हाम्रो अहिलेको समाजमा पनि धेरै विद्यमान छ र जति अगाडि महिलाहरू बन्यो त्यति धेरै अझ पुरुषहरू मिसोजिनिस्ट हुँदा रहेछन्। कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले गणतन्त्र स्थापनाका लागि महिलाहरूको महत्त्वपूर्ण भूमिका रहेको भन्नुहुँदै महिलालाई 50% अधिकार दिनैपर्छ भन्नुभयो। हामी हरेक सङ्घर्षमा अगाडि लाग्नुपर्छ, जति सङ्घर्ष त्यति प्राप्ति। पितृसत्ता विरुद्ध हर ठाउँमा पितृसत्ता छ, पितृसत्ता विरुद्ध हामीले लड्न सकेनौँ भने चुप्प लाएर बसेर हामीले कहाँ पायौँ पाएनौँ भनेर रोएर कराएर अधिकार पाइँदैन।
नेपालमा कोरोना भाइरसका थप 848 जनामा संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको बुलेटिनमा 5619 परीक्षण मध्ये सो संख्यामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। सक्रिय संक्रमितको संख्या 5259 पुगेको छ। यस्तै 526 जना संक्रमण मुक्त भएका छन्। यस अवधिमा कोरोना भाइरसको संक्रमणबाट 1 जनाको निधन भएको छ। अहिलेसम्म 11990 जनाको संक्रमणबाट निधन भइसकेको छ। 500 भन्दा बढी संक्रमित भएका जिल्ला काठमाडौँ र ललितपुर तथा 200 भन्दा बढी संक्रमित भएका जिल्ला कैलाली रहेको छ। संक्रमित शून्य भएका जिल्लाहरूमा मनाङ, कालीकोट, मुगु, डोल्पा, जुम्ला र हुम्ला जिल्ला रहेका छन्। यस्तै होम आइसोलेसनमा 5062, संस्थागत आइसोलेसनमा 197, सघन उपचार कक्ष आइसियुमा 68 र भेन्टिलेटरमा 4 जनाको उपचार भइरहेको छ। विगत 24 घण्टामा 90447 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु रोग देशभरिका 60 जिल्लामा देखिएको छ। जलवायु परिवर्तनले विश्वमै बढ्दै गएको तापक्रमका कारण काठमाडौँ उपत्यकाका साथै पहाडी र हिमाली जिल्लामा समेत डेङ्गुका बिरामी भेटिन थालेका हुन्। विज्ञहरूले लामखुट्टेको टोकाइबाट बच्न सुझाव दिएका छन्। विशेष गरी तराई तथा भित्री मधेसमा मात्र देखिएको डेङ्गु रोग पछिल्लो समयमा पहाडी तथा हिमाली क्षेत्रमा समेत देखिन थालेको छ। देशभरका 60 जिल्लामा डेङ्गीको संक्रमण भेटिए पनि ललितपुर, काठमाडौँ, रूपन्देही, धादिङ, सिन्धुली, अर्घाखाँची, सङ्खुवासभा, गुल्मी, पाल्पा लगायतका 10 जिल्लामा संक्रमितको संख्या ह्वात्तै बढेको देखिन्छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले दिएको जानकारी अनुसार पुस महिना यता देशभरका 1126 जना डेङ्गीबाट संक्रमित भएका छन्। त्यसमध्ये सबैभन्दा बढी बागमती प्रदेशमा 516 जना डेङ्गीबाट संक्रमित भएका छन्। जलवायु परिवर्तन र लामखुट्टेले आनीबानीमा ल्याएको परिवर्तनका कारण तराईमा मात्र नभई हिमाली तथा पहाडी क्षेत्रमा समेत डेङ्गु रोग फैलिएको विज्ञहरू बताउँछन्। चिसो मौसममा पनि बस्न सक्ने उसले क्षमता वृद्धि गर्यो भने अर्को कुरा चाहिँ यो इन्भाइरोमेन्टल इफेक्ट, ग्रिन हाउस इफेक्ट अथवा ग्लोबल वार्मिङका कारण चाहिँ हाम्रो हिमाली पहाडी जिल्लाहरूमा पनि सजिलै लामखुट्टे चाहिँ को वृद्धि र विकास हुन सक्ने अथवा उसले अन्डा उत्पादन गर्न सक्ने क्षमताको विकास भएको चाहिँ देखिन्छ भने अर्को कुरा यो ट्रेडको कारणले हाम्रो साधनहरू सजिलै हाम्रो मान्छेको आवत जावतको पाटो पनि रह्यो। त्यो हिसाबमा पनि पछिल्लो पटक चाहिँ पहाडी उच्च पहाडी जिल्लाहरूमा पनि देखियो। उच्च ज्वरो आउनु डेङ्गु रोगको प्रमुख लक्षण भए पनि केही व्यक्तिमा हाडका जोर्नी, टाउको र मांसपेशी दुख्ने, छालामा डाबर अथवा बिमिरा आउने, वाकवाकी लाग्ने, बान्ता हुने हुन्छ। एडिज प्रजातिको लामखुट्टेले टोकेपछि डेङ्गु रोग सर्ने हुन्छ। एकै समयमा धेरै व्यक्तिमा संक्रमण फैलाउन सक्ने यो लामखुट्टेले खास गरी दिउँसो र साँझ बिहान टोक्ने गरेको विज्ञहरू बताउँछन्। संक्रमित लामखुट्टेको फूल तथा लार्वा समेत संक्रमित हुने भएकोले लामखुट्टेको टोकाइबाट बच्न विशेष सावधानी अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। उनीहरूले लामखुट्टेलाई बस्न तथा हुर्कनै नदिने गरी आफू बसेको स्थान र वरिपरि पानी जम्न नदिन तथा झाडीहरू सफा गर्न समेत सुझाव दिएका छन्। युजली प्री मनसुन मनसुनको बेलामा जतिखेर बर्खा बढी हुन्छ, जतिखेर हाम्रो घर आँगन वरिपरि पानी जम्ने सिजन सुरु हुन्छ, त्यतिखेर बढी देखिने भा हुनाले अहिले सबै जनसमुदायहरूले सबै मानिसहरूले आफ्नो घर वरिपरिको जति पनि पानी जम्ने ठाउँहरू छ त्यो नष्ट गरिदिनुहोस् र आफू बाहिर हिँड्दा अथवा काम गर्दा सकेसम्म सुरक्षित तरिकाले सकेसम्म लामखुट्टेले कम टोकोस् भनेर विचार गरेर हिँडिदिनुहोस्। त्यसो गर्यो भने लामखुट्टेबाट सर्ने डेङ्गीबाट हामी जोगिन सक्छौँ। यदि कसैलाई लक्षणहरू देखिएको छ भने तुरुन्तै स्वास्थ्य कर्मीहरूको परामर्शमा आफ्नो उपचार गराउनुहोस्। हैन, डेङ्गु रोग फैलाउने लामखुट्टेले सफा पानीमा फूल पार्ने हुँदा मनसुन तथा तत्पश्चातको 1 महिनासम्म उच्च जोखिम हुने विज्ञहरू बताउँछन्। विश्व स्वास्थ्य संगठनका अनुसार समयमै उपचार गरे मृत्युदर भने 1% भन्दा पनि कम गर्न सकिन्छ। क्यामेरामा प्रधुम्न ढुङ्गेलका साथ सलोजा दाहाल, काठमाडौँ।
भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले आगामी मङ्सिर 23 गतेभित्र कृषि तथा गैर कृषि जग्गा छुट्याउन सबै स्थानीय तहलाई परिपत्र गरेको छ। मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै तत्कालका लागि स्थानीय भू उपयोग परिषदबाट निर्णय गरी कृषि र गैर कृषि क्षेत्र आगामी मङ्सिर 23 गतेभित्र छुट्याउनु पर्ने जनाएको हो। त्यसपछि सम्बन्धित तहको भू उपयोग क्षेत्र वर्गीकरण, भू उपयोग योजना तर्जुमा र कार्यान्वयन सम्बन्धी कार्य गर्नुपर्ने बताइएको छ। नापी विभागले 753वटै स्थानीय तहको भू उपयोग नक्सा, सोको विद्युतीय अभिलेख वा तथ्याङ्क तयार गरी सम्बन्धित स्थानीय तहलाई हस्तान्तरण गरिसकेको जनाएको छ। खेतीयोग्य जग्गा वा गैर कृषि क्षेत्र निर्धारण गर्ने प्रयोजनका लागि स्थानीय भू उपयोग परिषदले भू उपयोग ऐन 2076 र भू उपयोग नियमावली 2079मा तोकिएको मापदण्डका आधारमा कृषि क्षेत्र र गैर कृषि क्षेत्र वर्गीकरण गर्नुपर्ने व्यवस्था छ। जग्गा वर्गीकरणपछि मात्र गैर कृषि जग्गालाई स्थानीय तहले कित्ता काट प्रयोजनका लागि सिफारिस गर्न सक्नेछन्। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। आगामी निर्वाचनका लागि दल दर्ता गर्ने काम सम्पन्न नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले आजै दल दर्ता गरे। आयोगमा दर्ता गर्ने दलको सङ्ख्या 80 भन्दा बढी। बाबुराम भट्टराई र वामदेव गौतम माओवादी केन्द्रकै चुनाव चिन्हबाट निर्वाचन लड्ने ऐतिहासिक आवश्यकताले एकै ठाउँमा ल्याएको नेताहरूको प्रतिक्रिया। राष्ट्रपतिबाट फिर्ता भएको नागरिकता विधेयकलाई पुनः प्रमाणीकरणका लागि पठाउने सत्ता गठबन्धनको निर्णय, राष्ट्रिय हित विपरीतका प्रावधान निरूपण हुनुपर्ने एमालेको अडान। काठमाडौँको फोहोर व्यवस्थापनको क्रममा बन्चरे डाँडामा प्रहरी र स्थानीय बीच झडप, स्थितिलाई नियन्त्रणमा लिन प्रहरीद्वारा हवाई फायर। देशभरका अस्पतालहरूमा डेङ्गीका बिरामी हुवात्तै बढे, लामखुट्टेको टोकाइबाट बच्न स्वास्थ्य कर्मीहरूको सुझाव। भारतको विरोधका बीच चिनिया अनुसन्धान पानी जहाज श्रीलङ्काको हम्बनटोटा बन्दरगाहमा आफ्नो क्षेत्रमा अनुसन्धान गर्न नपाउने श्रीलङ्काली शर्त। र विश्व फुटबल महासङ्घ फिफाद्वारा भारतमाथि प्रतिबन्ध, काठमाडौँमा हुने साफ महिला च्याम्पियनसिपमा भारत सहभागी हुन नपाउने। अब समाचारका अरू प्रसङ्ग। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले मिथ्या भ्रामक सूचना र घृणात्मक अभिव्यक्तिले प्रजातन्त्रप्रति वितृष्णा पैदा गर्ने बताउनु भएको छ। निर्वाचनमा फैलने मिथ्या भ्रामक एवं गलत सूचना र घृणात्मक अभिव्यक्ति नियन्त्रणमा नीति निर्माताको भूमिका विषयक अन्तर्क्रियामा कानुन मन्त्री कोइरालाले यस्तो गलत भ्रामक सूचना नियन्त्रण गर्न लाग्नुपर्ने बताउनु भएको हो। प्रजातन्त्रप्रति अविश्वास पैदा गर्न भ्रामक सूचना प्रमुख कारण रहेको भन्दै त्यसको नियन्त्रण गर्न सबै पक्ष मिल्नुपर्छ भन्ने उहाँको धारणा थियो। अन्तर्क्रियामा सहभागी विभिन्न राजनीतिक दलका सांसदहरूले निर्वाचनका बेला चरित्र हत्या गर्ने गलत लालछना लगाउने गतिविधि हुने गरेको सामाजिक सञ्जालको प्रयोग गरी महिलाहरूलाई कमजोर बनाउने प्रयास भएको पाइए पनि स्पष्ट कानुन नहुँदा कारबाहीको दायरामा ल्याउन नसकिएको गुनासो गर्नुभयो। सहभागी वक्ताहरूले गलत भ्रामक र घृणाजन्य अभिव्यक्ति दिनेहरूलाई कारबाही गर्ने स्पष्ट कानुन निर्माण गरी कार्यान्वयन गर्नु अपरिहार्य भएको धारणा व्यक्त गर्नुभयो। तामाङ प्रसारण दिवसका अवसरमा आज काठमाडौँमा बागमती प्रदेशका रेडियो एफएमहरूमा प्रसारण हुने तामाङ भाषाका कार्यक्रमहरूको समीक्षात्मक अन्तर्क्रिया गरियो। तामाङ पत्रकार सङ्घ बागमती प्रदेशले आयोजना गरेको कार्यक्रममा तामाङ भाषाका कार्यक्रमहरूले समावेशिताको मर्म अनुसार भाषा र संस्कृतिको संरक्षणमा टेवा पुगेको बताउनु भएको थियो। 2051 साल भदौ 1 गते रेडियो नेपालबाट तामाङ भाषाको कार्यक्रम प्रसारण भएको दिनलाई तामाङ प्रसारण दिवसका रूपमा मनाउने गरिएको छ। कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले सङ्घका सदस्य रही वलेफी गाउँपालिका सिन्धुपाल्चोक र नेत्रावती डङजोङ गाउँपालिकाको उपाध्यक्षमा निर्वाचित सरू लामा र सीता चोटेनलाई सम्मान प्रदान गर्नुभयो। त्यसैगरी नेपाल प्रेस युनियन, प्रेस चौतारी र प्रेस सेन्टरको केन्द्रीय कमिटीमा निर्वाचित तामाङ पत्रकार सङ्घका सदस्यहरूलाई पनि सम्मान गरिएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग।
भारतको विरोध रहँदा रहँदै चिनिया अनुसन्धान पानी जहाज श्रीलङ्काको हम्बनटोटा बन्दरगाह पुगेको छ। श्रीलङ्काले क्षेत्रमा अनुसन्धान गर्न नपाउने शर्तमा पानी जहाजलाई बन्दरगाहमा रोक्ने अनुमति दिएको श्रीलङ्काली अधिकारीहरूले बताएका छन्। चीनले सञ्चालन गरिरहेको बन्दरगाहमा सो पानी जहाज 22 अगस्तसम्म रहनेछ। चिनिया जहाजले आफ्ना गतिविधिको जासुसी गर्ने दाबी भारतले गर्दै आएको छ। युआन वाङ 5 नामक अत्याधुनिक पानी जहाजले भूउपग्रह, रकेट, अन्तर्द्वीपीय ब्यालिस्टिक क्षेप्यास्त्रका साथै पानी जहाजको समेत अनुगमन गर्न सक्ने क्षमता रहेको विज्ञहरूले बताएका छन्। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। निगमले तत्काल इन्धनको मूल्य समायोजन नगर्ने भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै निगमले संस्थाको ऋणको दायित्व धेरै भएका कारण हाललाई मूल्य यथावत नै राख्ने निर्णय भएको जनाएको हो। पत्रकार सम्मेलनमा निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले पछिल्लो 3 पटकको मूल्य सूची घटेर आए पनि ऋण र भुक्तानीको बक्यौता धेरै भएकोले अहिलेलाई मूल्य समायोजन गर्न नसकिएको बताउनुभयो। उहाँले निगमलाई अझ करिब 50 अर्ब रुपियाँ घाटा रहेको जानकारी दिनुभयो। आर्थिकपछि अब खेल समाचारको पालो। विश्व फुटबल महासंघ फिफाले दक्षिण एसियाली राष्ट्र भारतलाई प्रतिबन्ध लगाएको छ। अल इन्डिया फुटबल फेडरेसनमा राजनीतिक हस्तक्षेप बढेको भन्दै फिफाले प्रतिबन्ध लगाएको हो। प्रतिबन्ध लगाएसँगै नेपालमा आयोजना हुन लागेको साफ महिला च्याम्पियनसिप फुटबलमा साबिक विजेता भारत सहभागी हुन पाउने छैन। पछिल्लो समय फाइनलमा बारम्बार बाधक बन्दै आएको भारतको अनुपस्थितिमा नेपाललाई उपाधिका लागि अवसरको सम्भावना बढेको छ। महिला साफ फुटबल भदौ 29 गतेदेखि असोज 3 गतेसम्म काठमाडौँमा हुँदैछ। फिफाले 2 महिना अघि पाकिस्तानमाथिको प्रतिबन्ध भने फुकुवा गरेको थियो। खेल समाचारपछि अब मौसम सम्बन्धी जानकारी। देशका पहाडी भूभागमा आज राति आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहने तथा पहाडी भूभागका थोरै र बाँकी भूभागका 1-2 स्थानहरूमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 18 र 20 तथा भोलि दिउँसोको अधिकतम तापक्रम